म्याथ थपेर अब त उपाय केही लागेन काही पनि छैन भनेपछि अब के रे सांगठनिक कांग्रेस र एमाले मिलेर चाहिँ 900 चाञ्चन भुटानी शरण नेपालीलाई गैर गैर नेपाली बनाएर भुटानी शरणार्थी भनेर सिफारिस गर्दाखेरि संगठन लाया छैन त्यहाँ कांग्रेस एमाले जम्मैलाई चाहिँ जेल हाल्नु पर्छ हिजो रविले उम्मेदवार शुद्ध नदिएर जिताइदिएको गगनले कस्तो राम्रो उपहार दियो भने आफ्नो कार्यभार प्रधानमन्त्री र आफ्नो गृहमन्त्री भएका बेला रविलाई पक्रिने चाहिँ पत्राचार गर्यो म सरकार छोडिदिन्छु उसलाई आज समातिनुहोस् भनेर घुर्क्याएपछि समाते ए गगनले नै घुर्क्याएको हो ना मेरो र तेरो होइन कि कानुनको दायराभित्र कठघरामा उभ्याउनु पर्छ त्यसबै केपीएल नेतृत्वको सरकारले चाहिँ लीला बल्लभ अधिकारीलाई जेल हाल्छ मानव तस्कर हाल्नु पर्छ हाल्नु पर्छ यदि जनताको सरकार भयो भने यस्ता गैर जिम्मेवार काम गर्नेलाई जेल हाल्नु पर्छ बाहिरै बसेर हेर्न सकिँदैन रविलाई भित्र राख्नु पर्ने कारण छ एउटा र अर्को कुरो रविभित्र बसे रवि फसे रवि जेल जानुपर्छ रविले चाहिँ भोग्नुपर्छ भन्ने सवालमा या त भोग्नु पर्दैन भन्ने सवालमा मेरो एकदम प्रष्ट कुरा के छ भने रविलाई जोगाउने तर्क गरिरहेको होइन कि हामीले उनी अन्यायमा परेको तर्क गरेको हो भने राजनीतिक रविको असफल बनाइदिने राजनीति असफल हुने बित्तिकै रवि माइनस हो भएको देखिने बित्तिकै राजसभा नै माइनस हुन्छ भन्ने बुझाइ छ कि सरकारको अहिले यदि छानबिन समितिले बना तयार गरेर दिएका प्रतिवेदनहरूभित्र उसको मितेरीको खोइ धनराज गुरुङ जोडिएको विषय धनराज गुरुङ जोडिएको र किस्ता शुद्ध बुझाएको चाहिँ प्रमाण सहित छ खोइ सबैभन्दा पहिला यी भ्रष्टलाई यी अपराधीहरूलाई जेल हाल्ने जेल बनाउनु पर्छ त्यो पनि श्रम गरेर खाने जेल बनाउनु पर्छ भत्ता खाने होइन होइन श्रम गर्ने आफैले काम गरेर आफ्नो कर्मले भात खानिरहेको ठाउँ बनाउनु पर्छ ताकि दैनिक भत्ता र दाल भात खाएर बस्ने होइन होइन श्रम सहितको कारागार होइन कारागार त्यसको व्यवस्था हुनुपर्छ अब रविलाई लगेर जेल हाल्नुहुन्छ रवि त बाहिर ओपन बजारमा जाने घुमेर जाने जतिखेर बोलायो त्यतिखेर जान सक्दैनन् गृहमन्त्री भइसकेका मान्छे उप प्रधान खाइसकेका मान्छे यो देशमा केही म परिवर्तन गर्छु भनेर आएका मान्छे किनकि यिनीहरूको सातो गयो डराए यिनीहरू डराए बालेनले एउटा मेयर हुँदाखेरि विश्व हल्लाइदिया छन् अहिले विश्वमै चर्चा भइरहेछ उहाँको बालेन जस्तै भइदिए रवि भने त हाम्रा त सबै सिद्धिए भनेर सातो गएन काङ्ग्रेस र एमालेमा भुइँचालो जानु बालेनको हात छ रविको पनि हात छ रवि त पात्र आइहाल्यो नि उनले मेयरले नै त यत्रो गरिदियो भने अब रवि नै पुग्यो केन्द्रमा भने के गर्दैन त्यो त्रास हो यिनीहरूमा एकदमै त्यहाँभित्र कानुन फेरि कस्तो बनाइदिया छ 2 अर्ब 55 को लागि केही गर्नु पर्दैन जेल बस्दै पुग्यो 8 वर्ष बस्दै पुग्यो आदि 4 वर्ष होला फेरि अर्को सांसद लड्ने बेला त त्यही पैसाले लड्न पो पुग्ने रहेछ त निक्लिएर जेल बसेर आउने सांसद लड्ने अनि मन्त्री समात्नु पर्थ्यो नि कसरी समाउने सरकार ढल्छ समाउनु पर्यो काङ्ग्रेसले गृहमन्त्री काङ्ग्रेसको काङ्ग्रेसले समाउनु पर्यो त्यसले प्रदेश सरकारलाई पनि असर गर्ला प्रदेशलाई सातै प्रदेशलाई असर गर्छ नि सरकार ढल्यो भने काले काले मिलेर खाउँ वाले यो जनतालाई न्याय दिनु गएको सरकार होइन त्यस कारणले अहिले न्यायको त्यति ठुलो आश गर्नु हुँदैन मुद्दा लाग्नु ठुलो कुरो होइन त्यहाँ चौकी बस्नु ठुलो कुरो होइन प्रमाणित गर्न सक्नु र नसक्नु चाहिँ ठुलो कुरो हो त्यस कारणले रविमाथिका आरोपहरू प्रमाणित हुँदैनन् भन्ने सर्वप्रथममै यो सुन्नुहोस् न यही पेपरमा आधार छैन पेपर हेर्नुभएको छानबिन समितिको त्यसमा आधार छैन सरकार एकपछि अर्को मुद्दा आउँदैछ नि सर एकपछि सरकार जेल आइदिने हुन्छ भने असफल कसरी देखाउने भन्ने हो सुरु भएको के को सरकारीको मैले अघि नै तपाईँलाई भनिसकेँ प्रमाणित भएकालाई छोडिदिने प्रमाणित नभएकालाई लैजाने के को के प्रमाण भएका भन्न खोज्नुभयो तपाईँले धनराज गुरुङहरू होइन अनि धनराज गुरुङहरूको त त्यत्रो सार्वजनिक भएको छ त कसरी हुन्छ न्याक्ने भन्ने नै हो रणनीति यिनीहरूको नयाँ शक्तिलाई निरुत्साहित गर्न सकेन भने हाम्रो भविष्य हाम्रो छैन भन्ने कुरो उनीहरूले बुझेर अब हामी
जसरी पनि एकजुट हुनु पर्छ भनेर एकजुट भएका हुन् उनीहरू त्यही त 25 गते बस सुरु हुन्छ त्यही दिन थुन्चेक बस हुन्छ हुनु पर्छ उया के गर्छ भने सरकारको हातमा छ हुँदैन अब त सरकारी वकिलले फेरि 3 दिन 3 दिन चाहिँ थप्ने म्याद हेर्न पाउँछ अ न्यायाधीशले 5 दिन हेर्दा हेर्दै सकाइदिन्छ अ अ त्यसपछि भोटो लान्छन् होला फेरि ओ काका लान्छन् पक्रापुर्जी त्यहाँ पनि छ काका अनुकूल पर्छ त्यहाँ त्यहाँ लानी दर्शक बिन्द नमस्कार हार्दिक स्वागत छ हामी विशेष संवादका लागि उपस्थित छौ र हामीसँग यतिखेर चर्चित राजनीतिक विश्लेषक माधव पराजुली जी हुनुहुन्छ हामी उहाँसँग विशेष गरी अहिलेको समसामयिक विषयमा रहेर कुराकानी गर्छौं सर नमस्कार स्वागत छ नमस्कार धन्यवाद अब यो नेपाली राजनीति र आम सोशल मिडिया मिडियामा चाहिँ एउटा चर्चाको विषय र बिलामे छानेको पक्राउको विषय छँदै छ त्यो सँगसँगै एकाएक नक्कली भुटानी शरणार्थी काण्ड जुन थियो नि त्यसलाई अलिअलि जनताहरूले चाहिँ बिर्स्या बिर्स्या जस्तो थियो त्यही लेभलको जापानी काण्ड आयो नेकपा एमालेका सांसद जो कोशी प्रदेशका गृहमन्त्री कानुन मन्त्री हुन् लीला बल्लभ अधिकारी उहाँको जापान काण्डलाई लिएर के भन्नुहुन्छ सरले सबैभन्दा पहिला त अहिलेको राजनीतिक जुन जनतामाथिको वितृष्णा जुन छँदैछ त्यसमा पनि अब एउटा राजनीतिक दलका जिम्मेवार पर्सनहरू मन्त्री लेभलमा पुगिसकेका व्यक्तिहरूले दुई चारजना मान्छे एउटा नकली डकुमेन्ट बनाएर बेच्दै गर्दाखेरिको अवस्था यो त बेचेको त हो नि मानव तस्करै हो नि गर्दै गरेको अवस्थामा सरकार मोहन छ सरकार यसलाई चाहिँ अहिलेसम्म पक्राउ परेको छैन सामान्य रूपमा हेरिरहेछ भने यसमा सबैभन्दा पहिला राज्य कता जाँदैछ राज्यको चाहिँ नि एउटा जिम्मेवार पर्सनले के खोज्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ र सरकारको जिम्मेवारी के हो भनेर अब हामीले प्रश्न उठाउनु पर्ने र हामीले खोज्नु पर्ने अवस्था आइसकेको छ जस्तो राष्ट्रपतिले अहिले आन्दोलनमा छ सडक आन्दोलन गरिरहेको छ आफ्ना सभापति पक्राउको विषयलाई लिएर हजुर हजुर र एउटा प्रश्न राष्ट्रपतिले के उठाइरहेको हो भने हाम्रो सभापतिमाथि हजुर राजनैतिक प्रतिशोध नेकपा एमाले र अहिलेको सत्ताधारी काङ्ग्रेसले चाहिँ साधिरहेका छन् जसकारण त्यस्तै आरोप लागेका छानबिन समितिले बोलेका अनुसन्धान गर भनेका धनराज गुरुङ र इस्केश पोखरेलहरू बाहिरै छन् अनुसन्धानभन्दा बाहिर तर हाम्रो सभापतिलाई एउटा मुद्दा छोडी अर्को मुद्दा गरेर म्याथमाथि म्याथ थप्ने म्याथमाथि म्याथ थप्ने र जेल कोच्ने जुन रणनीति भइरहेको छ यसमा सरकारको प्रतिशोध देखिन्छ भनेर जुन उनीहरूले विरोध गरिरहेका थिए हजुर त्यो अलिअलि अलिअलि त्यसलाई बल पुगिरहेछ होइन यस्ता घटनाहरूले सुन्नुहोस् न त्यो भन्दा पनि एकदम प्रष्ट हुनुपर्ने कुरा र हामीले एकदम क्लियर भएर बुझिराख्नुपर्ने कुरा चाहिँ के हो भने जहाँसम्म यो सरकारले रवि लामिछानेमाथि जुन छानबिनको बहानामा सहकारी ठगीको नारा लगाउँदै छानबिन समिति गठन गर्यो छानबिन समिति पनि गठन भयो छानबिन समितिले के भेटेन भन्दा रवि सहकारीमा संलग्न भएको कतै पनि भेटिएन त्यो हामीले बोलिएको कुरो होइन त्यो संसदीय छानबिन समितिले बोलेको कुरा र केही भेटिएन भनिसकेपछि उनलाई दोष लगाउने बाटो त खोज्नु पऱ्यो नि त भनेर कहाँ गइयो त भन्दा त्यो सहकारीबाट ल्याएको पैसा त मिडियामा त हाल्या हो नि त मिडियामा हाल्या पैसा त सहकारीमा को पैसै हो नि त यस्तो गैर जिम्मेवार तर्क र गैर जिम्मेवार प्रस्तुतिले लगेर अनुसन्धान छानबिन कुन बाहनामा थुनिराखिएको छ त्यो बाहनामा थुनेको हो यसमा त्यस्तो छानबिन गर्नु यस्तो अनुसन्धान गर्नु भयो यस्तो यस्ता चिजहरू खोज्नुपर्ने देखिँदैन है र अब अर्को दोस्रो कुरो चाहिँ के हो भने जहाँसम्म भुटानी शरणार्थीको केस सेलाउन अलिकति मान्छेले बिर्स्या होलान् हामीले त बिर्स्या छैन है खबरदारी गरिरहेको छौँ हामी जतिखेर पनि आवाज उठाउँदा के भने भुटानी शरणार्थी बनाएर नेपालीलाई गैर नेपाली बनाएर पठाउनेदेखि पठाइएकादेखि र त्यसमा पाएदारहरू सबैलाई कानुनी कठघरामा उभ्याउनुपर्छ कारवाही गर्नुपर्छ भनेर पटक पटक बोल्दै गएको बोलिरहनुपर्छ र गर्नुपर्छ भन्नेमा हामी अझ पनि स्पष्ट छौँ र अब अर्को त अहिले जुन अवस्थामा जुन कोशी प्रदेशका जो कानुन मन्त्रीले आफैले चाहिँ कृत्य डकुमेन्ट
जो बनाएर चाहिँ नि लिएर चाहिँ लगेर गए तीन जना जापानले फर्काइदियो र त थाहा भो थाहा भो नफर्काइदिएको थियो र उतै बसेका थिए भने हामीलाई कसरी थाहा हुन्थ्यो यो सर यो यो पुरानै यो धन्दा थियो र अहिले आएर यो उजागर भयो कि यो के हो सर एक्कासे त होइन होला यस्तो होला पहिला चाहिँ के भने दलदलको मिलीभगतमा काम भइरहन्थ्यो ए त्यो मिलीभगतमा काम हुन्थ्यो भन्ने कुरा चाहिँ कसरी अलिकति बढी प्रष्ट हुन सकिन्छ र बुझ्न सकिन्छ भने नि काङ्ग्रेसले भ्रष्टाचार गर्यो पञ्चेसँग पहिला जोडिएका कारणले हामीले भ्रष्टाचार गर्यौँ हामी काङ्ग्रेससँग जोडिएका कारणले माओवादीले भ्रष्टाचार गर्यो काङ्ग्रेस र एमालेसँगै जोडिएका कारणले भनेर उहाँले सार्वजनिक रूपमा कार्यक्रममा बोल्नु भएको छ ठ्याक्कै तपाईँले घनश्याम भुजालको कुरालाई जोड्नु भयो यहाँनिर होइन मैले व्यक्ति नभनेर एकजना आइसकेका भएर हजुरले नाम राख्नुभयो उहाँकै भिडियोले प्रष्ट गरिदिन्छ के हो भने भ्रष्टाचार गर्न चाहिँ हामी साङ्गठनिक रूपमा गरिरहेका थियौँ अहिले चाहिँ अब यो उजागर गर्नका चाहिँ एउटा वैकल्पिक शक्ति जन्मियो त्यसले चाहिँ बजारीकरण गर्यो त्यसलाई सिद्ध्याउनका लागि दलहरू लागेका छन् त्यो सकिँदैन अब नागरिक सचेत भइसके अब त कहाँ कहाँबाट के हुन्छ भनेर खोज्दै चाहिन्छ खोज्ने हो होइन रवि लामी छानीको पक्राउको विषयलाई त अब उजुरी परेको विषय हो अब त्यत्रो छानबिन समितिले नै कारवाही गर भनेर सिफारिस गरिसकेको विषय हो यसमा अनुसन्धान गर्न दिनुपर्छ भन्छन् यस्तो यस्तो सुन न के हो भने रवि लामी छानेको सहकारीमा संलग्न छैन भनेर छानबिन समितिले दिएको हो भनेपछि उद्योगको सवाल आयो के अब उद्योगमा कम्पनीमा जानु पर्यो नि त उद्योगको कुरा आयो उद्योग धन्दा सञ्चालन गर्दा यो देश ककसले लुटेको छ भनेर चाहिँ उद्योगका चाहिँ फाइल खोजौँ त सबै बैङ्कको पैसा त उद्योग कल कारखानाले नै लगेको छ एउटै गोर्खा मिडियाको मात्र किन हेर्नु परेर लगेको छ रह्यो गोर्खा मिडियाको हेऱ्यो त्यसमा पनि आपत होइन हेर्नुपर्छ बाहिरै बसेर हेर्न सकिँदैन रविलाई भित्र राख्नु पर्ने कारण छ एउटा र अर्को कुरो रविभित्र बसे रवि फसे रवि जेल जानुपर्छ रविले चाहिँ भोग्नुपर्छ भन्ने सवालमा या त भोग्नु पर्दैन भन्ने सवालमा मेरो एकदम प्रष्ट कुरा के छ भने रविलाई जोगाउने तर्क गरिरहेको होइन कि हामीले उनी अन्यायमा परेको तर्क गरेको रवि कारवाही हुँदाखेरि हामीलाई कुनै आपत्ति छैन रवि कारवाही हुने या त जोगिउनसँगको कुरो होइन एउटा निर्दोषलाई लिएर गएर राज्य संयन्त्रै लागेर चाहिँ फसाउनु मिल्छ हाम्रो प्रश्न त त्यहाँनेरि हो यदि छानबिन समितिले बनाए तयार गरेर दिएका प्रतिवेदनहरूभित्र उसको मितेरीको खोइ धनराज गुरुङ जोडिएको विषय धनराज गुरुङ जोडिएको र किस्ता शुद्ध बुझाएको चाहिँ प्रमाण सहित छ खोइ 75 हजुर पैसा लिइन्छ होइन हजुर 76 डिभोर्स हुन्छ फेरि 77 उनले ऋण लिन्छन् त्यहाँबाट हेर्नुहोस् त त्यो कुरा सबै बाहिर आइसकेका छ त्यसको त्यो विषयमा कसैले बोल्दैन डकुमेन्ट सार्वजनिक भएको छ कसैले बोल्दैन अर्को समथिङ नेपाली एउटा सहकारी एमालेका मेयरका हो उनका अरू कोही छैनन् उनी उनका सहकारीमा अरू मान्छे हुँदैनन् सञ्चालक अरूको नाम सार्वजनिक गर्नु पर्दैन त्यो एउटा नाम सार्वजनिक गरेर पुग्छ अरू खोइ त झन्डै 2 अर्ब उहाँले त हिनाबिना गरेको भन्ने छ त्यहाँभित्र कानुन फेरि कस्तो बनाइदिया छ 2 अर्ब पचाउनुको लागि केही गर्नु पर्दैन जेल बस्यो पुग्यो 8 वर्ष बस्दै पुग्यो आदि 4 वर्ष होला फेरि अर्को सांसद लड्ने बेला त त्यही पैसाले लड्न पो पुग्ने रहेछ त निक्लिएर जेल बसेर आउने सांसद लड्ने पैसा पचाउने बस यो त पहिल्यै सुरुदेखि नै यो नीति निर्माण गर्नेहरूले गलत गर्दै गर्नुभएको छ गलत भएको छ यसलाई सुधार्नुपर्छ र जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ कारवाही गर्नु हुँदैन भने होइन प्रतिवेदनदेखि मात्रै नभएर सबै डकुमेन्टदेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ रविका कुनै आधिकारिक भेटिएन भने त हामीले होइन नि त त्यस कारणले रविलाई लगेर थुन्नु पर्दैन थियो मात्र हाम्रो माग अब त्यही भएर सहकारीमा नभएर तपाईँले भन्दै गरेको केही व्यक्तिहरूले त दोषी छन् भनेर भन्छन् नि भन्ने सवालमा चाहिँ कुरो के हो भने जो दोषी भन्छन् गगन थापाले प्रष्ट भन्नुभएको छ प्रमाणै छ भने हो के भन्नुभएको छ भने संसदमा म प्रमाण पेस दिउँ भन्नुभएको छ खोइ त त्यो प्रमाण
त्यही दिनको प्रमाण त्यही छानबिन समितिमा पेश दिएको भए अहिले रविलाई त्यहाँ लगाएर राखिरहनु पर्दैन थियो एउटा अर्को छानबिन समितिले प्रमाणित गरेको चीज भन्दा बाहिर गएर चाहिँ अनुसन्धान गरिरहनु पर्दैन थियो म्याथ थपेर अब त उपाय केही लागेन काही पनि छैन भनेपछि अब के रे सांगठनिक कांग्रेस र एमाले मिलेर चाहिँ 900 चान्चुन भुटानी शरण नेपालीलाई गएर गएर नेपाली बनाएर भुटानी शरणार्थी भनेर सिफारिस गर्दाखेरि संगठन लागेको छैन त्यहाँ कांग्रेस एमाले जम्मैलाई चाहिँ जेल हाल्नु पर्छ त्यो दुईटाले गरे नि गृहमन्त्री पूर्व गृहमन्त्री नै सक्रिय भएर लागेको होइन शक्तिको आडमा गृहमन्त्री चाहिँ बाहिर छन् छुट्नुभयो अर्को चाहिँ जो दुई यताका नै उताका भएर बसेका थिए उनी जेलमा छन् एमालेका सचिव टोपबहादुर राईमाझी किनकि एमालेका कि माओवादीका हुन् नि त उनी एमालेकै हुन् नि एमालेकै सचिव हुन् त्यस कारणले उनी कारवाहीको भागीदार हुने भएका कारणले यता फर्केर नआएका तर आखिरमा भइगए सबैभन्दा पहिला राजनीतिक निस्वार्थ गर्ने हो स्वार्थ लिएर होइन समाज परिवर्तनको लागि निस्वार्थ लाग्ने हो स्वार्थ लिएर होइन हाम्रो देशमा त राजनीति गर्ने पद र पैसाको लागि चाहिँ नि मर्यादा गर्ने पद पैसा र पाप गरिसकेपछि मोक्ष हुनको लागि चाहिँ एक वर्ष जेल जाने हेर्नुहोस् कस्तो कानुन बनाइदिएछ कानुन बनाउने पनि यिनीहरू फेरि जानेरै बनाएका आफै जानुपर्छ अनि बनाउनु पर्यो नि अनि हामीले त जानकारी बल्ल पाउँदैछौँ नि त यो कानुनले यो सजाय यो कानुनले यो सजाय हो कि होइन भन्नुहोस् त जनताले बुझ्दैछन् अब जनताले बुझेपछि 2 अर्ब 4 अर्ब 6 अर्ब ठगेर एक वर्ष जेल पुगेर पुग्छ सबैभन्दा पहिला यी भ्रष्टलाई यी अपराधीहरूलाई जेल हाल्ने जेल बनाउनु पर्छ त्यो पनि श्रम गरेर खाने जेल बनाउनु पर्छ भत्ता खाने होइन होइन श्रम गर्ने आफैले काम गरेर आफ्नो कर्मले भात खाने ठाउँ बनाउनु पर्छ ताकि दैनिक भत्ता र दाल भात खाएर बस्ने होइन होइन श्रम सहितको कारागार होइन कारागार त्यसको व्यवस्था हुनुपर्छ अब किनकि अपराध धेरै मौलायो यसलाई चाहिँ निर्मूल बनाउनु पर्छ अब यहाँ त बहालवाला मन्त्री नै तपाईँको मानव तस्करमा जोडिसकेपछि त यो अपराधको जालो त भयङ्कर छ भन्ने सुन्नुहोस् न दीपक मनाङ्गेले मेरो मन्त्री पद बिक्रीमा छ भनेर त सार्वजनिक रूपमा चाहिँ नि अडियो पठाइदिनु भयो त भनिदिनु भयो हो त्यो एकापट्टिको सेलाउनु पाएको छैन उहाँ त एउटा कारवाहीमा परिहाल्नु भयो परिहाल्नुभयो 5 वर्ष जेल पठाउने भनेर सर्वोच्चले नै भनिसक्यो भनिदियो त्यो उहाँको त सकियो अध्याय अब रह्यो अर्को अब चारजना लिएर जापान जानु हो जापान कति पैसा बार्गेनिङ भएको थियो होला लाखौँ पैसा उठाएर गएका नि भनिसक्यो मान्छे बेच्नको लागि मन्त्री पद तर यस्ता मान्छे चाहिँ तपाईँको मान्छेलाई चाहिँ एमालेभित्र बढी भए भन्ने छैन भुटानी काण्डमा पनि मैले भन्दा त के भन्छु भने काङ्ग्रेस होस् एमाले होस् माओवादी होस् या त अरू कुनै वादी होस् कि कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन भन्ने मेरो आशय हो अपराध गर्ने छुट कसैलाई छैन छैन त्यो एउटा मेरो आशय त्यो हो र प्रश्न त्यही नै हुनुपर्छ भन्ने हो अब अर्को सभामुखलाई उपसभामुखलाई इन्दिरा राणालाई त्यतिखेर कहिले विगतको घटना कति ठुलो आवाज संसदमा राजीनामा आज दे भोलि दे भन्ने राख राख्ति पारे काङ्ग्रेस एमालेहरू मन्त्री पदमा हुँदाखेरि बालवाला मन्त्रीले भ्रष्टाचार गरेर चाहिँ गैर जिम्मेवारी ढङ्गले चाहिँ मानव तस्कर गर्छ त्यहाँभन्दा पदीय दुरुपयोग के हुन्छ त्यसको बारेमा कोही बोल्दैन कसैले आवाज उठाउँदैन त्यतिखेर त इन्दिराणा मगरले सामान्य उहाँको इन्टरभ्यू अगाडि सारिदिनुहोस् है मात्रै भनेको निवेदन थियो तर त्यो निवेदन अमेरिकी दूतावासमा दर्ता समेत नभएर रहेछ अनि त्यसलाई इस्यु बनाएर उहाँलाई राजीनामा दिन लगाएका थिए त्यतिखेर बल्ल बल्ल त्यतिखेर माओवादीले काँध थापेपछि रोकियो अब अहिले यसो माओवादीले कहाँ थाप्यो रोकियो उनलाई चाहिँ केही कारवाही गर्नु हुँदैन भन्ने पनि मेरो आशय होइन है यदि पदीय दुरुपयोग गरियो भने उहाँलाई पनि छोड्नु पर्दैन भन्ने हो मेरो आशय चाहिँ तर अहिले त गरिसकियो त गरेको छ त कारवाही गर के अपराध यो सरकार हजुर यो सरकारले गैर जिम्मेवार ढङ्गले काम गर्ने कोही पनि मान्छेलाई छुट दिनु हुँदैन कानुन त्यस्तो बन्नुपर्छ र त्यो कानुनलाई त्यसरी कार्यान्वयन गर्नुपर्छ ना मेरो र तेरो होइन कि
कानूनको दायरा भित्र कठघरामा उभ्याउनु पर्छ त्यसबै केपीओले नेतृत्वको सरकारले चाहिँ लीला बल्लभ अधिकारीलाई जेल हाल्छ मानव तस्कर हाल्नु पर्छ हाल्नु पर्छ यदि जनताको सरकार भयो भने यस्ता गैर जिम्मेवार काम गर्नेलाई जेल हाल्नु पर्छ त्यो सम्भव देख्नुहुन्छ सर यहाँले अब यस्तो त्यो सम्भव कसरी देख्ने त्यो सम्भव देख्नको लागि रविलाई लगेर जेल हाल्नुहुन्छ रवि त बाहिर ओपन बजारमा चाहिँ घुमेर चाहिँ जतिखेर बोलाए त्यतिखेर जान सक्दैनन् गृहमन्त्री भइसकेका मान्छे उपप्रधान खाइसकेका मान्छे यो देशमा केही म परिवर्तन गर्छु भनेर आएका मान्छे किनकि यिनीहरूको सातो गयो डराए यिनीहरू डराए बालेनले एउटा मेयर हुँदाखेरि विश्व हल्लाइदिया छन् अहिले विश्वमै चर्चा भइरहेछ उहाँको बालेन जस्तै भइदिए रवि भने त हाम्रा त सबै सिद्धिए भनेर सातो गएन काङ्ग्रेस र एमालेमा भुइँचालो जानु बालेनको हात छ रविको पनि हात छ रवि त पात्र आइहाले नि उनले मेयरले नै त यत्रो गरिदियो भने अब रवि नै पुग्यो केन्द्रमा भने के गर्दैन त्यो त्रास हो यिनीहरूमा एकदमै तर नि सर अब अहिले एमालेका जुन कोशी प्रदेशका कानुन मन्त्री हजुर बालबाल अहिलेसम्म सांसदै छन् मन्त्रीबाट त राजीनामा दिए दिन त हजुर तर घटना अस्ति कार्तिक 14 गतेको भनिएको छ अहिलेसम्म त उहाँलाई तत्काल उहाँसँग उहाँलाई पठाउने जो लगेका केटाहरू चाहिँ उहाँले तत्काल समात्यो भनेपछि मेन देशको डिजाइनर सबै डकुमेन्टहरू मिलाउने त मन्त्री थिए अनि मन्त्रीलाई समात्नु पर्थ्यो कसरी समाउने सरकार ढल्छ समाउनु पर्यो काङ्ग्रेसले गृहमन्त्री काङ्ग्रेसको काङ्ग्रेसले समाउनु पर्यो त्यसले प्रदेश सरकारलाई पनि असर गर्ला कोशी प्रदेशलाई साथै प्रदेशलाई असर गर्छ नि सरकार ढल्यो भने काले काले मिलेर खाउँवाले यो जनतालाई न्याय दिन गएको सरकार होइन त्यस कारणले अहिले न्यायको त्यति ठुलो आश गर्नु हुँदैन रविलाई छ नि रविलाई धेरै चलाइरहनु पनि बेकार थियो कि उनीहरूले बरु छोडिदिएर अनुसन्धान गर्दै गर्ने छैन अहिले जेल हाल्ने नहाल्नेको कुरो गरिरहेको छैन मैले रविलाई ओपन छोडिदिएर उसले के गल्ती गर्छ त्यो मात्रै खोज्दै हिँड्या भयो हुन्थ्यो कि अब अहिले त काङ्ग्रेसले नै रवि एमाले नै रवि माओवादीले नै रवि उसले राप्रपाले नै रवि हिजो रविले उम्मेदवार शुद्ध नदिएर जिताइदिएको गगनले कस्तो राम्रो उपहार दियो भने आफ्नो कार्यवाहक प्रधानमन्त्री र आफ्नो गृहमन्त्री भएका बेला रविलाई पक्रिने चाहिँ पत्राचार गर्थ्यो तर भएन त्यतिखेर त त्यो हुन सकेन डरायो तर गर्द गरे नि केपीले आइसकेपछि तत्काल समाते कहाँ हुन्थ्यो म सरकार छोडिदिन्छु उसलाई आज समातिनुहोस् भनेर घुर्क्याएपछि समाते ए गगनले नै घुर्क्याएको हो गृहमन्त्रीले घुर्क्याएको नि काङ्ग्रेसले त्यहाँ त्यत्रो बाल मन्दिर काण्ड छैन ठुलो अस्ति मात्रै बाँसबारी खाली गरेर फेरि बालेनको टोली गएन यिनीहरूलाई थर्काइएन भने यिनीहरूलाई हामीले थिच्न सकेनौँ भने हाम्रो पत्ता साफ गरिदिन्छ भोलि यति आयो भने के गर्नुहुन्छ तपाईँ गृहमन्त्री त हामी नै छौँ भन्यो होला प्रधानमन्त्री पनि झसङ्ग हुनुभयो है छोडिदिए भनेर चाहिँ भनेपछि अहिलेको सरकारमा भएका यी दुई दलहरू डेलिभरी गर्नुभन्दा पनि आफ्ना काण्डहरू कसरी लुकाउने बस होइन ढाकछोप कसरी गर्ने र नयाँ शक्तिलाई कसरी हुन्छ निरुत्साहित पार्ने कसरी हुन्छ न्याक्ने भन्ने नै हो रणनीति यिनीहरूको नयाँ शक्तिलाई निरुत्साहित गर्न सकेन भने हाम्रो भविष्य छैन भविष्य हाम्रो छैन भन्ने कुरो उनीहरूले बुझेर अब हामी जसरी पनि एकजुट हुनुपर्छ भनेर एकजुट भएका हुन् उनीहरू अहिले त फेरि हेर्नुहोस् तिनै तहको सरकारसम्मै तलसम्म एउटा संयन्त्र बनाएर जाने भन्ने निर्णय गरिसके के हुन्थ्यो बनाएर के हुन्छ यदि जनताले गाउँबाट लखेट्न थालिदिने चाहिँ कता फर्किने फेरि कस्तो संयन्त्र बनाउने त्यतिखेर तर ठुलो पार्टी छन् नि सर हामी होइन ठुलो पार्टी 240 वर्षको चाहिँ शाहवंशीय सत्ता त ठुलो थियो नि त ठुलो थियो त्यसलाई परास्त गर्ने त नागरिक हो नि यिनीहरूका दुई चार वर्षको आन्दोलन हेरेको थियो रत्न पार्कमा हामीले दुई चार वर्ष यिनीहरूको आन्दोलनले केही गर्न सकेको थिएन जतिखेर सत्ता
परिवर्तन गर्न नागरिक उठे नि त्यसपछि त इनीहरुले सोचेको कुरा त भएन इनीहरुले चाहेको कुरा त भएन अनि एकदम हामी क्लियर हुनु पर्ने कुरा चाहिँ के छ भने धेरै नागरिकलाई सताउने काम नगर नागरिकलाई धेरै थिच्ने काम नगर है तिमीहरुको भविष्य छैन कम्तीमा पनि तिमीहरु सच्चेनौ भने नागरिकले तिमीहरुलाई सडकमा पछार्ने छ यही हो मैले बुझेको कुरा चाहिँ अब यो तेस्रो पटक थपिएको म्याद जुन छ हजुर यो नै अन्तिम म्याद भएर मुद्दाको एक खालको किनारा लाग्छ भन्ने लाग्छ कि यहाँलाई कि फेरि म्याद थपेर यस्तो हो यो चाहिँ तीनवटा मुद्दा एकैचोटी देखाइएको छ नि जुन बो सांगठनिकमा मात्रै हो भने पनि समय सक्यो अब लान खोजिएको छ कि सम्पत्तिमा सम्पत्ति शुद्धि त्यो भने त जति जति दिन राख्न नि पाइयो नि खोजेको खोजि गर्नु पर्यो 90 दिनसम्म राख्न पाइयो बस के हो त यसको कारण भनेको भने राजनीतिक रविको असफल बनाइदिने राजनीति असफल हुने बित्तिकै रवि माइनस भएको देखिने बित्तिकै राजसभा नै माइनस हुन्छ भन्ने बुझाइ छ कि सरकारको अहिले तर कतिपय कुराहरू के छ भने अब हामीले निष्पक्ष रूपमा भन्दाखेरि चाहिँ उहाँलाई पक्राउ पुर्जी हजुर जारी भएको त्योभन्दा अगाडि उहाँको विरुद्धमा उजुरी दर्ता भएको र पछिल्लो समय प्रहरीले अर्को अनुसन्धान गरिरहेको विषय भनेको हुन्डी कारोबार भन्ने पनि छ एउटा अर्को जो चाहिँ तपाईँको विदेश पैसा पठाउँदाखेरि केही कारोबार गर्दाखेरि लिगली रूपमा जुन कारोबार गर्नुपर्थ्यो त्यो नगरेर रवि लामिछानले 50 लाख रुपियाँ चाहिँ हुन्डी मार्फत विदेश पठायो भन्ने अर्को त्यसमा पनि अनुसन्धान भइरहेको छ भन्ने छ यो सबै कुरामा त मैले त मेरो ठाउँबाट भनिहालेँ नि सरकार एकपछि अर्को मुद्दा आउँदैछ नि सर एकपछि जे लगाइदिने हुन्छ भने असफल कसरी देखाउने भन्ने हो सुरु भएको के को सहकारीको मैले अघि नै तपाईँलाई भनिसकेँ प्रमाणित भएकालाई छोडिदिने प्रमाणित नभएकालाई लैजाने के को के प्रमाण भएका भन्न खोज्नुभयो तपाईँले धनराज गुरुङहरू होइन अनि धनराज गुरुङहरूको त त्यत्रो सार्वजनिक भएको छ त त्यो पनि छानबिन समितिबाट सहकारीमा निर्दोष छन् कम्पनीमा चाहिँ नि म्यानेजिङ डाइरेक्टर भएर कति खाए त्यहाँ कति अवचलन गरे त्यो अर्को पार्ट होइन मुद्दा लाग्नु ठुलो कुरो होइन त्यहाँ चौकी बस्नु ठुलो कुरो होइन प्रमाणित गर्न सक्नु र नसक्नु चाहिँ ठुलो कुरो हो त्यस कारणले रविमाथिका आरोपहरू प्रमाणित हुँदैनन् भन्ने सरको ठम्मै हो सुन्नुहोस् न यही पेपरमा आधार छैन पेपर हेर्नु भएको छानबिन समितिको त्यसमा आधार छैन थपकै प्रहरीले अनुसन्धान गरेर प्रमाण जुटायो होला नि त जे जुटाउँदा नि भयो नि अब जुटाउने कुरामा हामीले विश्वास गर्नुपर्ने आधारै छैन हामीले रविलाई यो यसमा दोष लगाउँछ यसमा दोष लगाउँदैन भनेर चाहिँ नि तर्क गर्नुपर्ने आवश्यकै छैन त्यसो भए अब 25-26 गते रवि छुट्छन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ रविको त भोलि सकियो भोलि अन्तिम पर्सि बस त्यही त 25 गते बस सुरु हुन्छ त्यही दिन थुन्चेक बस हुन्छ हुनुपर्छ यहाँ के गर्छ भने सरकारको हातमा छ हुँदैन अब त सरकारी वकिलले फेरि तिन दिन चाहिँ थप्ने म्याद हेर्न पाउँछ न्यायाधीशले 5 दिन हेर्दा हेर्दै सघाइदिन्छ त्यसपछि भुटो लान्छन् होला फेरि कहाँ कहाँ लान्छन् पक्राउपुर्जी त्यहाँ पनि छ कहाँ कहाँ अनुकूल पर्छ त्यहाँ त्यहाँ लाने भएन भने भोलि एक ठाउँ यतै हालिदिए भइगयो नि यता पनि आउने भन्ने छ नि काठमाडौँमा स्वर्णलक्ष्मीमा पनि त छ उहाँको जोडिएको विषय यता पनि काठमाडौँ पनि त्यसपछि काठमाडौँ ल्याउने भन्ने छ होइन हुन्छ जहाँ जहाँ ल्याउँदा नि हुन्छ के भने मैले अहिले भनिसकेँ जनतालाई थित्न खोजेको हो तर जनता उनीहरूले बुझेको भन्दा बाहिर गइसके यस्तो मैले भन्न खोजेको के भने जनता चाहिँ छ नि राजनीतिक दलसँग असन्तुष्ट भइसकेका छन् सच्ची है भन्ने हो मेरो आशा किन यति वितृष्णा भइसकेका छ नागरिकलाई नागरिक निकै धैर्यतामा छन् यदि धैर्यताको बाँड टुट्यो भने यो न त व्यवस्था रहन्छ न त अवस्था यस्तो रहन्छ न दलहरूको खैरियत हुन्छ होइन बस हस् सर यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद हस् धन्यवाद